नमस्कार, फेसबुक लाइव कार्यक्रम को अर्को नया अंक में यहाँहरुलाई हार्दिक स्वागत छ। नियमित जस्तो हामी फेसबुक लाइव में नजिकै गरेको स्थानीय तह को निर्वाचन र निर्वाचन केन्द्रित रहेर नेकपा एमाले र एमाले सम्बद्ध विभिन्न घटकहरूले सञ्चालन गरेका कार्यक्रम र स्थानीय तह को निर्वाचन में एमाले कसरी अगाडि बढ्दै छ भन्ने सन्दर्भहरूलाई जोड्ने प्रयास गरिरहेका छौं। र आज पनि त्यसैको एउटा प्रयास स्वरूप यो कार्यक्रम लिएर उपस्थित भएका छौं। तपाईले यो कार्यक्रम कम्युनिस्ट पार्टी अफ नेपाल यूएमएल र त्यस्तै गरेर cpnuml.org मार्फत पनि हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ पार्टीका महासचिव शंकर पोखरेल। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। स्थानीय तहको निर्वाचन केन्द्रित गरेर अहिले एमालेले के कस्ता कामहरू गरिराखेका छ र तयारी कहाँ पुर्याउनु भएको छ? निर्वाचनको तयारी भन्ने बित्तिकै दुईवटा विषयहरू मुख्य विषयहरू रहन्छन्। एउटा चुनावी घोषणा पत्र र प्रतिबद्धता पत्रको तयारी, दोस्रो सन्दर्भ चाहिँ उम्मेदवारहरूको तयारी। दुईटै काम हामी तीव्रताका साथ अगाडि बढाएका छौँ। स्थानीय पालिकाहरूले र जिल्लाहरूले सिफारिस गर्ने काम आधारभूत रूपमा सम्पन्न गरेका छन्। अब हामी प्रदेश कमिटीका माध्यमबाट र केन्द्रीय कमिटीका माध्यमबाट जसले निर्णय गर्ने अधिकार प्राप्त गरेका छन्, पालिका प्रमुख उपप्रमुखको हकमा हामी प्रदेश र केन्द्रीय तहबाट निरूपण गर्छौँ। वडाध्यक्षको हकमा हामीले चाहिँ जिल्ला कमिटीलाई जिम्मा लगाएका छौँ, उनीहरूले निरूपण गर्ने खालको काम गर्छन्। त्यसमा हामी एक प्रकारको तयारीको काम सम्पन्न गरेको छ, सिफारिसको काम सम्पन्न भएको छ। अब सिफारिसलाई आधार बनाएर चाहिँ निर्णय गर्ने प्रक्रिया बाँकी छ। उपयुक्त समयमा हामी निर्णय गर्ने अवस्थामा छौँ। अर्कोतर्फ हामीले चाहिँ चुनावी घोषणापत्रको तयारीका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा एउटा कमिटी बनाएका छौँ। त्यसले मसुदा तयारीको काम अगाडि बढाएको छ र आज हामी बेलुकी 6:30 बजे त्यो मसुदाको प्रारम्भिक छलफल गर्छौँ र हामीले 9 गतेका दिन पार्टी स्थापना दिवसको दिन चाहिँ केन्द्रीय घोषणापत्र चाहिँ केन्द्रबाट सार्वजनिक गर्छौँ र त्यही दिन हामीले प्रत्येक पालिकाहरूमा चाहिँ प्रतिबद्धता पत्र सार्वजनिक गर्ने हिसाबले तयारीको काम पनि अगाडि बढाएका छौँ। उम्मेदवार छनौटको मापदण्डहरू के बनाउनु भएको छ? निश्चित रूपमा उम्मेदवार छनौटको मापदण्डको कुरा गर्दाखेरि हामीले केन्द्रीय कमिटीको बैठकबाट 6 मापदण्डहरू भनेर निर्धारण गरेर पठाएका छौँ। त्यसमा त मुख्य रूपमा कुराकानी गर्दाखेरि चुनाव जित्ने कुरा एउटा महत्त्वपूर्ण आधारको रूपमा रहेकै छ। अर्कोतर्फ चाहिँ विगतमा जनप्रतिनिधि रहेका व्यक्तिहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कन जो अर्को महत्त्वपूर्ण विषयका रूपमा रहेको छ। त्यसपछि अन्य विषयहरूका सन्दर्भमा चाहिँ खास गरी स्थानीय तहको निर्वाचन भएको हुनाले उनीहरूको चाहिँ काम गर्ने क्षमता, खास गरी सुशासनका मामिलामा, विकासका मामिलामा, जनसम्पर्क र सेवाका मामिलामा उनीहरूले कस्तो प्रकारको काम गर्ने क्षमता राख्छन् भन्ने कुरालाई आधार बनाएर चाहिँ राजनैतिक आन्दोलनको उनीहरूको निष्ठा समर्पण जस्ता विषयहरूलाई केन्द्रबिन्दुमा राखेर चाहिँ मुख्य उद्देश्य भने त के हुन्छ भन्दाखेरि स्थानीय तहको निर्वाचनको एउटा परिणामद्वारा हामी जसलाई नेतृत्वमा पुर्याउँछन् उनीहरूले गरेका कामका माध्यमबाट चाहिँ हाम्रो राजनीतिक कार्यदिशालाई सहयोग पुर्याउने कुरा नै हाम्रो केन्द्रीय प्रश्न हो, जुन हामी समाजवादको आधार तयार गर्ने कुरा गरेका छौँ। त्यसका लागि उनीहरूले योगदान गर्न सकुन् भन्ने कुरामा हाम्रो ध्यान रहनेछ। अहिले जुन किसिमले पार्टीले अभियान चलाइराखेको छ, देशभर कार्यक्रमहरू सङ्घमा, प्रदेशमा, स्थानीय तह, पालिकासम्म पुगेर कार्यक्रमहरू भइराखेका छन्, यो जुन किसिमको कार्यक्रमहरूमा तपाईँहरू सहभागी हुनुहुन्छ, त्यहाँ नागरिकको मतदाताको कुराहरू पनि सुन्नुहुन्छ, कस्तो पाउनुहुन्छ? होइन, यति बेला हामी चाहिँ जनताका बिचमा जहाँ पुग्छौँ त्यहाँ जनताको अत्यन्त सकारात्मक रेस्पोन्स छ। खास गरी तपाईँहरूले अनुभव गर्नुभएको होला, जहाँ हाम्रो पार्टी अध्यक्ष पुग्नुहुन्छ त्यहाँ चाहिँ असाधारण रूपमा ऐतिहासिक सभाहरूको आयोजना हुने गरेका छन् र कार्यकर्ता पङ्क्तिको सहभागिताको कुराकानी गर्दाखेरि हामीले आयोजना गर्ने मिटिङ बैठक भेलाहरूको आयोजनाको कुराकानी गर्दाखेरि विगतको तुलनामा सहभागिताको प्रतिशत गुणात्मक रूपमा वृद्धि भएको छ। जस्तै हामीले पहिले कुनै कार्यक्रम आयोजना गर्दाखेरि 60-70% हारारीमा कार्यकर्ताहरूको उपस्थिति हुन्थ्यो भने त्यो 90-100 हारारीमा 100% कार्यकर्ताहरू उपस्थित हुने प्रक्रिया सुरु भएको छ। त्यस अर्थमा पार्टीप्रतिको आकर्षण कार्यकर्ता पङ्क्तिमा पनि बढेको छ, पार्टीप्रतिको आकर्षण जनस्तरमा पनि बढेको छ। र एउटा राम्रो रमाइलो पक्ष त के छ भन्दाखेरि विगतमा जहाँ हामीलाई एक प्रकारले भन्दै भने एक आइसोलेसनमा राख्ने कोसिस भयो, खास गरी तराई मधेस क्षेत्रमा,
ती ठाउँहरुमा चाहिँ अभूतपूर्व रूपमा आकर्षण पैदा भएको छ र निर्वाचित जनप्रतिनिधिहरु समेत दल छोडेर चाहिँ नेकपा एमालेका पक्षमा उभिन आइपुग्नु भएको छ के रहेछ त्यस्तो के पाउनु भयो उहाँहरुले त्यो त कस्तो छ भन्दाखेरि त्यो प्रकारको आकर्षणको आधार भनेको त विगतमा हामीले चाहिँ पार्टी अध्यक्षको नेतृत्वको सरकार रहँदाका समयमा तराई मधेसका समस्याहरूलाई सम्बोधन र समाधान गर्ने कुरामा हामीले जुन प्रकारको नीति अवलम्बन गर्यौँ त्यसको प्रभाव हो भन्ने कुरालाई बुझ्नु जरुरी छ एउटा त उहाँहरूले जसरी हाम्रो अध्यक्ष र हाम्रो पार्टीमाथि चाहिँ निषेधको राजनीति गर्नुभयो हामीले चाहिँ उहाँहरूलाई सहकार्यको राजनीतिद्वारा चाहिँ जवाब दियौँ जसरी उहाँहरूले हामीलाई निषेध गर्नुभयो हामीले उहाँहरूलाई सहकार्यको राजनीतिद्वारा चाहिँ सम्बोधन गर्ने काम गर्यौँ पहिलोपटक हामी दुई तिहाईको नजिक हुँदा पनि हामीले उपेन्द्र यादवजीलाई सरकारमा ल्याएर सामेल गर्यौँ अर्कोतर्फ चाहिँ महन्तजीहरू राजेन्द्र महतोजीहरू हाम्रा मुद्दाहरू सम्बोधन नभइकन चाहिँ सरकारमा जाँदैनौँ भनेर उहाँहरू बस्नुभएको थियो संविधानप्रति नै उहाँहरूका रिजर्भेसनहरू थिए उहाँहरूलाई पनि हामीले चाहिँ तपाईँहरूका मुद्दाहरू सम्बोधन गर्ने हामीले नै हो भनेर चाहिँ भन्यौँ र सम्बोधन गर्न सुरुवात पनि गऱ्यौँ र उहाँहरूलाई पनि सरकारमा सामेल गऱ्यौँ उहाँहरूले हामीलाई घृणाको राजनीतिबाट चाहिँ निषेध गर्न खोज्नुभयो हामीले चाहिँ सहकार्यको राजनीतिद्वारा त्यसलाई सम्बोधन गर्ने काम गऱ्यौँ अर्कोतर्फ नेपालको राजनीतिमा विभिन्न प्रवृत्तिहरू चाहिँ मूलधारको राजनीतिबाट बाहेकका प्रवृत्तिहरूलाई पनि हामीले मेन स्ट्रिममा ल्याउने कुरामा सफलता हासिल गऱ्यौँ जसरी म तपाईँलाई भन्न चाहन्छु विखण्डनको एजेन्डा बोकेर अगाडि बढेको सिके राउत समूहलाई हामीले संवैधानिक दायराभित्र ल्याउने कुरामा सफलता हासिल गऱ्यौँ अर्कोतर्फ हिंसालाई राजनीतिको एउटा माध्यमका रूपमा अगाडि बढाइरहेको विप्लव समूहलाई नेकपा विप्लव समूहलाई हामीले चाहिँ मूलधारको राजनीतिमा ल्याउने कुरामा सफलता हासिल गऱ्यौँ त्यति मात्रै होइन परम्परागत राजतन्त्रको पक्षमा उभिएको राप्रपा नेपाल र को नेता कमल थापाजीलाई पनि हामीले गणतन्त्रको धारमा ल्याउने कुरामा सफलता हासिल गऱ्यौँ यो खालको चाहिँ सफलता राष्ट्रिय राजनीतिको मुख्य शक्तिका हिसाबले नेकपा एमालेको विकास हो भन्ने कुरालाई त्यो कुराले पुष्टि हुन्छ भन्ने मलाई लाग्छ हामी सरकारमा रहौँ वा प्रतिपक्षमा रहौँ मुलुकका समस्या समाधान गर्ने राजनीतिक बलगत्मी कसले लिन सक्छ भन्दाखेरि नेकपा एमाले मात्रै लिन सक्छ भन्ने कुरालाई हामीले पुष्टि गरेका छौँ यो चिजको आकर्षण तराई मधेसका जनताहरूमा पनि रह्यो भन्ने मलाई लाग्छ अर्कोतर्फ चाहिँ तराई मधेसको विकास र समृद्धिका सन्दर्भमा हामीले अगाडि सारेका विकासका आयोजनाहरू चाहे हो त्यो हुलाकी सडकको सन्दर्भको कुरा गर्नुहोस् चाहे तराईका 22 जिल्लाको आधुनिकीकरणका सन्दर्भमा हामीले अगाडि बढाएको सघन सहरी विकास कार्यक्रमको कुराकानी गर्नुहोस् वा तराई मधेस समृद्धिको कुराकानी गर्नुहोस् वा चाहिँ तराईको कृषि भूमिको सिँचाइका सन्दर्भका बारेमा नति पथान्तर योजना मार्फत हामीले जुन प्रकारका कामहरूलाई अगाडि बढायौँ त्यसको प्रभाव पनि परेको छ अर्कोतर्फ चाहिँ तराईलाई राजधानीसँग जोड्नका लागि फास्ट्र्याक निर्माण गर्ने कुराहरू पूर्व पश्चिम राजमार्गलाई फोलेनको राजमार्गका रूपमा विकास गर्ने खालका कुराहरू हुलाकी सडकलाई समयमा सम्पन्न गर्नका लागि एउटा चाहिँ पलगत मिलिने खालका कुराहरू र पूर्व पश्चिम रेलवे लाइन विस्तार गर्ने योजनादेखि लिएर चाहिँ बन्द भएको रेलवे परियोजनालाई सुचारू गर्नका लागि हामीले जुन प्रकारको भूमिका खेल्यौँ त्यसको गहिरो प्रभाव तराई मधेसका जनताहरूमा परेको छ भन्ने मलाई लाग्छ यो सबै तपाईँले भन्दाखेरि के एमाले पहिलो पार्टी बन्छ भनेर पनि तपाईँहरूले दावी गरिरहनु भएको छ के हो नेकपा एमाले त पहिलो पार्टी अहिले नै छँदैछ बन्छ होइन छँदैछ पहिलो पार्टी हुँदाखेरिको अवस्थामा पनि हामीलाई घेराबन्दीमा राखेर चाहिँ केन्द्रीय सरकार प्रदेश सरकारबाट अलग गरिएको अवस्था छ यो मुलुकको नेतृत्व गर्न सक्ने पार्टी जसले देशको स्वाधीनता स्वाभिमानको नेतृत्व गर्यो जसले विकास र समृद्धिको नेतृत्व गर्यो त्यसलाई बाहिर राख्ने जुन प्रकारको अवाञ्छित प्रयास भएको छ त्यो प्रयासलाई असफल त्यति बेला मात्रै बनाउन सकिन्छ जति बेला नेकपा एमालेको एकल बहुमत प्राप्त हुन्छ र म के ठान्छु भन्दाखेरि आउने चुनावहरू चाहिँ तिनवटा जुन चुनाव छन् ती चुनावका माध्यमबाट फेरि नेकपा एमाले मुलुकको नेतृत्वकर्ता पार्टीका रूपमा शासनको वैध उत्तराधिकार पार्टीका रूपमा र हाम्रो पार्टी अध्यक्षले के भन्ने गर्नु छ परमादेशलाई जनादेशद्वारा विस्थापन गर्ने प्रक्रियाका रूपमा चाहिँ हामी अगाडि बढ्न सफल हुन्छौँ र फेरि मुलुकको बागडोर सम्हाल्ने पार्टीका रूपमा नेकपा एमाललाई स्थापित गर्छौँ एकातिर अहिले गठबन्धनको सरकार तपाईँले भनेको छ त्यो गठबन्धन चाहिँ नि एउटा चुनाव चिन्ह लिएर अगाडि बढ्ने भनिराखेका छ अर्कोतिर एमाले छ सिङ्गो एमाले छ यस्तो बेलामा तपाईँहरूले के देख्नुहुन्छ चुनौतीहरू होइन गठबन्धन भनेको नेताहरूका बिचको गठबन्धन हो जनताका बिचमा गठबन्धनको कुनै खास अर्थ हुन्छ जस्तो लाग्दैन मलाई त्यस अर्थमा हामी चाहिँ जनताको एजेन्डा बोकिराखेका छौँ जनताका पक्षमा हामीले विगतमा काम गरेका छौँ जनताप्रति हाम्रो जुन प्रकारको चाहिँ समर्पण छ त्यो चिजलाई जनताले गहिरो गहिरो आत्मसात गरेको अवस्था छ
त्यस अर्थमा म के ठान्छु भन्दा जनताले परिवर्तन चाह्यो भने गठबन्धनले त्यसलाई रोक्न सक्दैन। आज नेकपा एमालेका पक्षमा जुन प्रकारको जनलहर देखा परेको छ त्यसले के बताउँछ भन्दाखेरि कुनै प्रकारका गठबन्धनहरूले पनि नेकपा एमालेको विजय यात्रालाई रोक्न सक्दैन। त्यो विजय यात्रा जनताको एउटा बलमा सफल हुँदैछ भन्ने कुराको अनुभूति हामीलाई भइराखेको छ। त्यस अर्थमा गठबन्धन भएर आउने बित्तिकै हामी चाहिँ पछाडि हट्नुपर्ने वा चाहिँ डिफेन्सिभ हुनुपर्ने स्थिति छैन। हामी बडा उत्साहका साथ त्यो गठबन्धनलाई सामना गर्ने गरी नै अगाडि बढ्दैछौँ। जनताका बिचमा अहिले गएर भनिरहेको हामीले के हो, यो निर्वाचन केन्द्रित गरेर हामीले लगेका एजेन्डाहरू के हो? मुख्य रूपमा नेपालको राजनीतिमा चारवटा विषयहरू चाहिँ केन्द्रीय प्रश्नका रूपमा उपस्थित हुने गर्छन्। ती चारवटै विषयहरूलाई हामीले चाहिँ महत्त्वका साथ उठाइराखेका छौँ। एउटा विषय त राष्ट्रिय स्वाधीनता स्वाभिमानको प्रश्न, राष्ट्रिय हितको प्रश्न। नेपालको राजनीतिमा यो विषय अत्यन्त महत्त्वको विषयका रूपमा रहँदै आएको छ र हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका रूपमा चाहिँ रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले चाहिँ राष्ट्रिय हितका प्रश्नमा चाहिँ नाकाबन्दीको सामना गर्ने ऐतिहासिक कार्यभार हामीले नै पुरा गऱ्यौँ। नेपालको भूमिको भूभागलाई समेटेर चुच्चे नक्सा प्रकाशित गर्ने ऐतिहासिक कामको नेतृत्व पनि हामीले गऱ्यौँ र संविधान संशोधनका माध्यमबाट त्यसलाई सर्वसम्मत रूपमा चाहिँ संविधानमा समावेश गर्ने खालको काम गऱ्यौँ। अब नेपालको नक्सा बदल्ने सामर्थ्य कसैको पनि छैन, यो ऐतिहासिक काम पनि हामीले गरेका छौँ। अर्कोतर्फ चाहिँ नेपाल भूपरिवेशित मुलुक रहँदा रहँदै पनि अब नेपालमा भविष्यमा नाकाबन्दी नलाग्ने परिस्थिति सिर्जना गर्नका लागि नेपाललाई भूजडित मुलुकका रूपमा स्थापित गर्ने कुराका सन्दर्भमा हामीले थुप्रै महत्त्वपूर्ण कामहरू गरेका छौँ। भारतसँग पेन्डिङमा रहेका थुप्रै एजेन्डाहरूलाई हाम्रो पार्टी नेतृत्वको सरकारले सम्बोधन गरेका छ। कलकत्ता पोर्टको विकल्प खोज्ने कुराहरू, पेट्रोलियम पाइपलाइन निर्माण गरेर पेट्रोलियम पदार्थको ढुवानी गर्ने कुराहरू, नेपालमा भएको 18 घन्टा लोडसेडिङलाई अन्त्य गर्नका लागि विद्युत खरिद सम्झौता गर्ने खालका कुराहरू, नेपालको सीमावर्ती क्षेत्रका डुबानका समस्याहरूलाई सम्बोधन गर्नका लागि जोइन्ट कमिसन निर्माण गर्ने खालका कुराहरू र अर्कोतर्फ चाहिँ पुराना सन्धि सम्झौताहरूको पुनर्लागन गरिकन नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि विज्ञ समूहका माध्यमबाट एउटा रिपोर्ट तयार गर्ने सम्मका कामहरू चाहिँ हाम्रो कार्यकालमा भएका छन्। अर्कोतर्फ हामीले चिनतर्फ चाहिँ भविष्यमा नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्नका लागि व्यापार पार्वन सम्झौता गरेका छौँ र चिनिया बन्दरगाहलाई तेस्रो विश्वसँग व्यापार गर्नका लागि प्रयोग गर्ने कुराको सुनिश्चितता तयार गरेका छौँ र चिनसँग हामीले चाहिँ दीर्घकालीन विकास साझेदारीका लागि चाहिँ सम्झौता गर्ने खालका कामहरू गरेका छौँ र यो अर्थमा हामीले छिमेकलाई प्राथमिकतामा राख्ने र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने माध्यमका रूपमा हामीले चाहिँ हाम्रो सरकार रहँदा महत्त्वपूर्ण काम गरेका छौँ र एक प्रकारले भन्यो भने नेपालको परराष्ट्र नीतिमा हामीले नयाँ आयाम थप्ने खालको काम गरेका छौँ। अर्कोतर्फ विकास र समृद्धिको मुद्दा अर्को महत्त्वपूर्ण मुद्दा हो। यो मुद्दामा हामीले चाहिँ नेपालमा चाहिँ अधिकारमुखी राजनीतिलाई विकास र समृद्धिको राजनीतिमा बदल्ने खालको कामको नेतृत्व कसले गर्यो भन्दाखेरि नेकपा एमाले गर्यो भन्ने खालको कुरा त स्पष्टै छ। त्यस अर्थमा विकास र समृद्धिको नायकका रूपमा कमरेड केपीओले खेल्नुभएको भूमिकाबाट नेपालका राजनीतिक दलहरू उद्वेलित भए र उनीहरूले घेराबन्दी गर्ने खालको काम गरेका छन् र मलाई कस्तो लाग्छ भन्दाखेरि नेकपाभित्रको अन्तरसङ्घर्ष पनि राम्रो काम गर्दाको परिणामका रूपमा आयो। त्यस अर्थमा चाहिँ जसरी हामीले सिङ्गापुरमा लिकान युनका विरुद्धमा चाहिँ पार्टीभित्रै विद्रोह गर्ने कोसिस भएको थियो त्यो चिजबाट पनि पाठ सिक्नुपर्छ। महाथिकार विरुद्धमा पनि पार्टीभित्रै विद्रोह भएको थियो, नेकपाभित्रको कमरेड केपी ओलीका विरुद्धको विद्रोहलाई पनि त्यही रूपमा बुझ्नुपर्छ। यसलाई हामीले हल गर्न सक्यौँ भने नेपाल बन्छ भन्ने कुराको विश्वास हामी जगाउन सक्छौँ। तेस्रो कुरा भनेको चाहिँ नेपाललाई कस्तो प्रकारको शासन प्रणालीतर्फ लैजाने भन्ने सन्दर्भमा हामीले सामाजिक न्यायसहितको लोककल्याणकारी व्यवस्था निर्माण गर्ने दिशातर्फ जे कामहरू गरेका छौँ, चाहे त्यो सामाजिक सुरक्षा भत्ताका माध्यमबाट 1,100 रुपियाँबाट सुरु भएको आज 4,000 पुगेको छ, अर्कोतर्फ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाएका छौँ, स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरू अगाडि बढाएका छौँ, असाध्य रोगहरूको उपचारका लागि अनुदानको व्यवस्था गरेका छौँ, यी थुप्रै कामहरूका माध्यमबाट हामीले चाहिँ एउटा लोककल्याणकारी राज्य व्यवस्थातर्फका सकारात्मक पहलहरू हामीले अगाडि बढाएका छौँ। त्यसपछि चौथो विषयका रूपमा चाहिँ नेपालको राजनीतिभित्र भविष्यमा हामी कहाँ जान्छौँ। आज गठबन्धनको कुनै राजनीतिक भविष्य छैन, न त्यसको उद्देश्य छ, न लक्ष्य छ, न गन्तव्य छ, तर हाम्रो स्पष्ट भविष्य छ, स्पष्ट गन्तव्य छ, स्पष्ट उद्देश्य छ, लक्ष्य छ। त्यो भने के हो त भन्दाखेरि हामी समाजवादको आधार तयार गर्न चाहन्छौँ र हाम्रो लक्ष्य समाजवाद हो, तर गठबन्धनको उद्देश्य के हो केही कुरा क्लियर छैन।
तर नेपालको राजनीति जुन हिसाबले पोलराइज भएको छ, यस्तो अवस्थामा एउटाको समूहको नेतृत्व कमरेड केपीले गरिराख्नु भएको छ भने अर्को समूहको नेतृत्व देउबाजीले गर्नुभएको छ। देउबाको नेतृत्वको गठबन्धनले मुलुकलाई दक्षिणपन्थतिर लान्छ, हामीले नेतृत्व गरेको पार्टीले मुलुकलाई प्रगतिशीलतातर्फ, मुलुकको विकास र समृद्धितर्फ लान्छ। मुद्दाहरू यिनै हुन्। तपाईँले अघि एउटा कुरा सानो सन्दर्भ जोडिहाल्नु भएको थियो, त्यसैलाई म फेरि अझै कोट्याउँछु। जस्तो पार्टीभित्रबाट केही असन्तुष्ट पक्षहरू बाहिरिएको अवस्था छ अहिलेको यो निर्वाचन नजिकिँदै गर्दाखेरि, त्यसले त्यो जुन क्षति छ नि, त्यो क्षतिपूर्ति कसरी गर्नुहुन्छ? त्यो त सामान्य हिसाबले क्षतिको पूर्ति हामीले सजिलै रूपमा गरिसकेका छौँ भन्ने मलाई लाग्छ, होइन? किनकि तपाईँले जुन कुरालाई सङ्केत गर्नुभएको छ, हामी नेकपा एमालेका रूपमा रहँदाखेरि हामी मुलुकको पहिलो पार्टी गठबन्धनसँगै चुनाव लडेर भएका थियौँ। त्यसर्थमा गठबन्धनसँग हामी डराउनु पर्ने किन छैन भन्दाखेरि, विगतमा पनि हामीले गठबन्धनको सामना गरे हो। सरकारको नेतृत्व काङ्ग्रेस र माओवादीले गरेका समयमा हामी पहिलो शक्ति भनेका थियौँ भन्ने कुरालाई बिर्सनु हुँदैन। अर्कोतिर 3.5 वर्षको अवधिमा हामीले जे कामहरू गरेका छौँ त्यसले असाधारण एउटा जनमत सृजना भएको छ भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। जहाँसम्म हामीबाट छोइटेर बनेको माधव नेपाल पक्ष छ, त्यसले कति क्षति पुर्यायो भन्ने कुरा नै मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ। उहाँहरूले दल विभाजन गर्दाखेरि चाहिँ जनप्रतिबाट विभाजन गर्ने प्रयास गर्नुभयो, सफल हुनु भएन। उहाँहरूले पार्टी केन्द्रीय कमिटीका माध्यमबाट दल विभाजन गर्नुभयो, त्यो पनि 20% अध्यादेश ल्याएर। त्यसर्थमा अरूको हैसियत के रहेछ भन्ने कुरा त्यसले प्रकट गर्छ। हिजो माले पार्टी बन्दाखेरि झन्डै 40% जनादेश सहित विभाजन हुँदाखेरि त शून्य सिट ल्याउने पार्टीका रूपमा धरिनु पर्यो भने, आज त उहाँहरू चाहिँ जनप्रतिनिधिका माध्यमबाट होइन, पार्टी केन्द्रीय कमिटीका माध्यमबाट दल विभाजन गर्नुभएको छ। त्यसको असर स्थानीय जनप्रतिनिधिमा जाँदाखेरि 10% झरेको छ, कार्यकर्ताहरूका बिचमा जाँदाखेरि त्यो 4% झरेको छ, मतदाताको तहमा जाने हो भने त्यो 1-2% माथि हुने अवस्था छैन। त्यसर्थ म के ठान्छु भन्दाखेरि, यसले पुर्याउने क्षति कति होला भन्दाखेरि, त्यो 3-4 लाखको हाराहारीको क्षति हो। त्यो क्षति त हामीले माओवादी केन्द्रका तर्फबाट सजिलै पूर्ति गरिसकेका छौँ, र अरू बाँकी जनतामा पैदा भएको सकारात्मक जुन एउटा प्रभाव छ, त्यो प्रभाव त हाम्रो चाहिँ अतिरिक्त हो। त्यसमाथि 35 लाख नयाँ मतदाताहरूमा हाम्रो पार्टी अध्यक्षका चाहिँ कामहरूबाट, उहाँको अभिव्यक्तिहरूबाट जुन सकारात्मक प्रभाव परेको छ, त्यो चिज नै हो हामीलाई राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने बलियो आधार भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तपाईँहरूले देखिराख्नु भएको होला, पछिल्लो समय पार्टी प्रवेशको एउटा लहर चलिया छ। हुन त अरू पार्टीहरूमा पनि प्रवेश गर्ने खालको कुरा छ, तर म के देख्छु भन्दाखेरि 80% मानिसहरू अन्य पार्टीबाट एमालेमा आइराखेका छन्, र अरू पार्टीमा जाने प्रवृत्ति भनेको चाहिँ 20% हारारीमा छ। यो चिजले गर्दाखेरि दलमा भइरहेको हेरफेरलाई पनि आधार बनाउने हो भने, 80% हामीतिर आइरहेका छन् भन्दाखेरि 20%को तलमाथिको कुरालाई तपाईँले चाहिँ अलग गरिदिनुहुन्छ भने, 60% त हामीले प्लस गरिराखेका छौँ त। यो चिजलाई तपाईँले हेर्नुभयो भने के छ त्यसको प्रभाव भन्ने कुराको आकलन त तिनै तथ्यहरूबाट हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, कार्यक्रममा सहभागी हुने एउटा जन एउटा उभार देखिने, जनसहभागिता देखिने एउटा कुरा हो, तर निर्वाचनमा त मत खसाल्नुपर्छ, त्यो प्राविधिक कुरा हो, त्यसलाई पनि हेर्नुभएको छ होला नि? निश्चित रूपमा, किन भन्दाखेरि पहिले एउटा भनाइ थियो के भन्दाखेरि, साइलेन्ट मतदाताहरू कङ्ग्रेसका पक्षमा हुन्छन् भन्ने खालको कुरा थियो, तर यसपटक परिस्थिति उल्टिया छ। यसपटक साइलेन्ट मतदाताहरूको सबभन्दा ठुलो झुकाव चाहिँ नेकपा एमालेका पक्षमा छ। सङ्गठित मतदाता छँदैछन् नेकपा एमालेमा, नेपालको सबभन्दा व्यवस्थित सङ्गठन भनेकै नेकपा एमाले हो। विचारका हिसाबले, सङ्गठनका हिसाबले, राजनीतिका हिसाबले यो पार्टी एकताबद्ध छ, र अर्कोतर्फ चाहिँ असङ्गठित मतदाताहरू जुन छन् उनीहरूको अभूतपूर्व आकर्षण पनि नेकपा एमालेप्रति छ भन्नेपछि, त्यस अर्थमा चाहिँ सभामा मात्रै हो कि भन्ने खालको कुराको चिन्ता गर्नै पर्दैन। यसको प्रभाव त सभामा पनि जे छ त्योभन्दा अझ ज्यादा, धेरै गुणा ज्यादा जनमतमा प्रकट हुन्छ। त्यही भएर त उहाँहरू चाहिँ चुनावबाट भाग्न खोज्दै हुनुहुन्छ, हामी चुनावमा तान्न खोजिराखेका छौँ नि त, होइन र? चुनाव नहुने पनि त्यस्तो सम्भावना छ, त्यो त धेरै पर गइसक्यो भन्ने मलाई लाग्छ। उहाँहरूले रोक्ने धेरै प्रयासहरू गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ, सम्भव छैन। हजुर, अर्को कुरा, राजनीति नागरिकसँग जोडिन्छ, जनतासँग जोडिन्छ, उनीहरूको जीवनसँग जोडिन्छ, देशको भविष्यसँग जोडिन्छ, तपाईँले धेरै व्याख्या त गरिसक्नु भएको छ। आम नागरिकको बिचमा उभिएर भन्दा तिम्रो जीवनमा के परिवर्तन हुन्छ भन्छ? नागरिकको जीवनमा हामीले हाम्रो समयको कुराकानी गर्नुहुन्छ भने, जति बेला हामीले 3.5 वर्ष काम गऱ्यौँ,
सरकार को नेतृत्व गर्यौं वा प्रदेश सरकार में हामी रह्यौं वा स्थानीय सरकार में हामीले नेतृत्व गर्यौं जनताले प्रत्यक्ष रूप में अनुभूति गरेका छन्। नेकपा एमालेका जनप्रतिनिधिहरूले र अन्य जनप्रतिनिधिले गर्ने काम के बीच में पर्याप्त भिन्नता उनीहरूले अनुभव गरेका छन्। सकारात्मक काम करने शक्ति भनेको नेकपा एमाले हो भन्ने कुरा स्पष्ट छ। र 3.5 वर्ष को अवधि को कुराकानी गर्नुहुन्छन्। आर्थिक सामाजिक सूचक विश्वव्यापी रूप में प्रकाशित भएका सूचक सब में हामीले सकारात्मक परिवर्तन ल्याउन सफल भयो छोटो अवधि में। यो चीजलाई नबिर्सौं। नेपालको गरिबीको जुन दर थियो त्यसलाई उल्लेख्य मात्रामा घटाउन सफल भयौं। पूर्वाधार विकासमा हामीले छलाङ नै मार्यौं भन्ने हामीलाई लाग्छ किनकि तथ्यहरूले त्यही कुरा बताइराखेका छन्। चाहे राष्ट्रिय गौरवको आयोजनाहरूको काम गर्ने प्रवृत्तिमा कुरा गर्नुस् वा चाहिँ पूँजीगत खर्च गर्ने कुराहरूमा गर्नुस् वा चाहिँ कुल गृहस्थ उत्पादनको वृद्धि दरको कुराकानी गर्नुस्। नेपालमा हाम्रो समयको कुराकानी गर्ने औसत 7% आर्थिक वृद्धि दर हासिल गर्यौँ र विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने 10 मुलुकभित्र नेपाललाई पुर्याउन सफल भएका थियौँ। पछिल्लो समय नेपालका राजनीतिक दलहरूभित्र खास गरी नेकपाभित्रको अन्तर्द्वन्द्व कोभिड-19 महामारी जस्ता कारणले गर्दाखेरि स्वाभाविक रूपमा केही क्षति त अवश्य भयो। तर आज हाम्रो विकल्पमा आएको सरकारले के गर्यो भन्दाखेरि त मुलुकको अर्थतन्त्र त चौपट बनाएको छ नि त। जसरी म तपाईँलाई भनौँ, आज नेपाली रुपियाँ चाहिँ बजारबाट गायब छ। नेपाल सरकार आफै अवैध कारोबारको हिमायती बनिराखेको छ। मूल्य वृद्धि चाहिँ हामीले छोड्दाखेरि 3% मुनि मूल्य वृद्धि दरलाई सीमित गर्न सफल भएका थियौँ, आज 7%भन्दा माथि पुगेका छ। र वैदेशिक मुद्राको सञ्चिति हामीले 11 महिनाभन्दा बढीको आयात धान्न सक्ने अवस्थाको सञ्चिति छोडेर गएका थियौँ, आज 6 महिना पनि आयात गर्न धान्न नसक्ने अवस्थामा पुगेका छ। रेमिटेन्स घट्दो क्रममा छ र अनावश्यक रूपमा चाहिँ आयातलाई बढावा दिने खालको काम भएको छ। अहिले तपाईँहरूले सुन्नु भएको छैन, थुप्रै आयातलाई नियन्त्रण गर्ने कुरा गर्दा गर्दै पनि नेपालमा उपभोग्य वस्तुका रूपमा नरहेको सुपारी आयात चाहिँ खुला गरिएको छ। भन्नुको अर्थ यो तस्कर अर्थतन्त्रका रूपमा हुन्डी कारोबारीलाई प्रोत्साहित गर्ने खालको चाहिँ अर्थतन्त्रका रूपमा र अवैध क्रियाकलाप गर्ने अर्थतन्त्रका रूपमा नेपाललाई विकास गर्ने जुन प्रकारको प्रयत्न गरियो जसका कारणले गर्दाखेरि आज चरम आर्थिक सङ्कट उत्पन्न भएको छ र मुलुकको मौद्रिक प्रणालीलाई नियमन गर्न खोज्ने राष्ट्र बैङ्कको गभर्नरलाई निलम्बन गर्ने खालको काम जे भएको छ यसले गर्दाखेरि यो सरकारको नियत के हो भन्ने कुरा त स्पष्टै छ। यसले पनि के देखिन्छ भने मुलुकलाई सङ्कटबाट जोगाउने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमालेसँग छ भन्ने कुरा त अहिले जनताले प्रत्यक्ष रूपमा अनुभूति गरिराखेका छन्। त अब 9 गते प्रतिबद्धता पत्र भनौँ अथवा घोषणा पत्र सार्वजनिक हुन्छ, सेड्युल अनुसार एमालेको तयारी सबै लगभग पुरा भइसक्यो। मैले अघि पनि तपाईँलाई भने हामी आज मसौदाको पहिलो चरणको छलफल आरम्भ गर्दैछौँ सचिवालयको बैठकमा। 9 गते त हामीले सार्वजनिक नै गर्छौँ, त्यसर्थमा हामी तयारीको अन्तिम चरणमा छौँ। आम मतदाताहरूलाई तपाईँले गर्ने आह्वान के हुन्छ? निश्चित रूपमा यो मुलुकलाई परमादेश नेपालको लोकतन्त्रमाथि एउटा प्रहार थियो, त्यसलाई जनादेशद्वारा विस्थापन गर्नु जरुरी छ। मुलुकमा राजनीतिक अस्थिरता कायम गरेर मुलुकलाई कमजोर बनाउने जुन प्रयास छ यो प्रयासलाई अन्त्य गर्नका लागि हामीले अब मुलुकमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्नु जरुरी छ। नेपालको राजनीतिलाई दुई ध्रुवमा ध्रुवीकृत गर्ने जुन प्रयास भएको छ, अब नेपालमा धेरै राजनीतिक दलहरूको खाँचो छ भन्ने मलाई लाग्दैन। हिजो आन्दोलनका समयमा जो जहाँ रहे पनि प्रहारको निशाना एउटै थियो। अब मुलुकको विकास र समृद्धिको प्रश्नमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ। जति धेरै राजनीतिक दलहरू त्यति धेरै अस्थिरता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक चलखेल, यो चिजको सामना गर्नका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो राष्ट्रलाई समृद्धिको बाटोमा अगाडि बढाउने हो भने बलियो राष्ट्रिय शक्ति निर्माण गर्नका लागि नेकपा एमालेका पक्षमा मतदान गर्नुहोस्, सूर्य चिन्हका पक्षमा मतदान गर्नुहोस्। हामी बलियो राष्ट्र दिन्छौँ, समृद्ध राष्ट्र दिन्छौँ र मुलुकको स्वाधीनता र स्वाभिमानलाई उचो बनाउँछौँ जुन यात्रा हामीले थालनी गरिसकेका छौँ। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। हवस् त, आजलाई कार्यक्रम फेसबुक लाइभ सकिएको छ। फेरि नयाँ दिन नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।